वित्तीय संस्था लिमिटेड स्थापना भए पश्चात हाम्रा कार्यक्रमहरू सञ्चालन भइराखेका छन्। अथवा लघुवित्तले आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेको छ। म्याग्दी जिल्लामा अवर्गको ब्याङ्कको रूपमा यस शालिग्राम लघुवित्त वित्तीय संस्था लिमिटेड स्थापना गरी प्रदेश स्तरको लाइसेन्स प्राप्त भइसकेपछि हामीले म्याग्दी पर्वत कास्की लगायत विभिन्न जिल्लाहरूमा हाम्रा ब्रान्च अफिसहरू स्थापना गरी कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। आज यो शालिग्राम लघुवित्त वित्तीय संस्थाको बारेमा म्याग्दीमा पनि केही जानकारी भनौ अथवा पत्र पत्रिकाको माध्यमद्वारा यसलाई जनमानस समक्ष पुर्याउनका लागि पत्रकार भेटघाट कार्यक्रम सञ्चालन राखेका छौँ र यो कार्यक्रमलाई अब म औपचारिकतातिर अगाडि बढाउन चाहन्छु। यस वित्तीय संस्था लिमिटेड संक्षिप्त परिचय सिरदानी महानुभावहरू पृष्ठभूमि आर्थिक र ब्याङ्किङ क्षेत्रमा पछि परेका विशेष गरी ग्रामीण क्षेत्र र केही सहरी क्षेत्रमा समेत रहेका सीमान्तकृत महिला दलित आदिवासी मधेसी तथा जनजातिहरूको आर्थिक उन्नतिमा अझै पहुँच हुन नसकिरहेको सन्दर्भमा ती वर्ग समुदायलाई समावेशी रूपमा सुविधा उपलब्ध गराई सशक्तिकरण गरिबी न्यूनीकरण आर्थिक रूपमा स्वावलम्बन र जनजीविका उपास्ने उद्देश्य राखी ब्याङ्क तथा वित्तीय संस्था ऐन 2063 अन्तर्गत म्याग्दी जिल्लाको बेनी बजारमा केन्द्रीय कार्यालय रहने गरी सर्वप्रथम 2072 साल जेठ 20 गते यस जिल्लाका शिक्षक व्यापारी उद्यमी निर्माण व्यवसायी तथा सर्वसाधारण समेत 35 संस्थापकहरूको भेलाले प्रस्तावित जनविकास लघुवित्त वित्तीय संस्था लिमिटेडको परिकल्पना गरी आवश्यक प्रक्रिया पुर्याई नेपाल राष्ट्र ब्याङ्कमा मिति 2072 साल आषाढ 30 गते मा विधिवत अनुमतिका लागि आवेदन दर्ता गरेका थियौँ। विशेष त अन्य कुराहरू विस्तृत रूपमा यो क्षेत्रसँग सम्बन्धित भएको हुनाले हामीले सोचिनुलाई दिनुहुने नै छ। एउटा मलाई खड्किहालेको कुरो हाम्रो दाराशरले राखिहाल्नु भयो, हामीलाई राखिहाल मेरै पर्टिकुलर मैले तयार गरेको र विशेष त मर्जर भन्ने कुरा नै म आफू पनि पहिला उल्लेख थिएँ। अहिले यो नेपाल राष्ट्र ब्याङ्कको र राष्ट्रिय पोलिसी राष्ट्रिय पोलिसीले नै यति आक्रमण गराएको छ कि हामी दर्ज भएको छैनौँ। हेर्नु साथी हो दर्ज भएको छैनौँ मर्ज भने चाहे पनि हामीलाई यति ह्यारेस गराइदियो राष्ट्र ब्याङ्कले र मैले नै भन्दा तपाईँ कमसेकम हामीलाई दर्ज गर्नु फर्स्ट त्यसपछि हामी नेक्स्ट मर्च जस्तो त हाम्रो हुन्छ नि भनेर मैले वचन दिएको थिएँ र दुई तिनचोटि म गएँ र हामीसँग झन्डै धौलागिरी नेस्ट जनसेवी अनि के भन्छ नामदेवी स्पर्श जाल्पा लगायतका 8-10 उनीहरूको लागि चाहिँ हामी बुझिरहेको छैनौँ र साथी हो हामीले सानो भनेर छैनौँ तर न्यायिक रूपमा बसेर यसरी जाँदाखेरि हामीलाई सजिलो हुन्छ। यो राष्ट्रिय पोलिसी पुँजी वृद्धि निश्चित हुन्छ 25 करोड डिलर के अरे प्रदेश लेभलको 50 करोड राष्ट्रिय स्तरको बनाउने लक्ष्य छ। अहिले 10 करोड राष्ट्रिय स्तर बन्छ 2 करोड ज्ञान जिल्ला स्तर प्रदेश स्तर छौँ राइट्सहरू नदिने हामी कतिपय खिङ्गोबाट आएका छौँ कतिपय 10 जिल्ले 15 जिल्ले भयौँ र हामी सबैलाई ब्याक क्लियर टेस्ट के अरे क्षेत्रमा जाउँ इमिग्रेसन माइग्रेट भरि जानुपर्छ भन्ने यस्तो अवस्था पारेको हुनाले यहाँहरू हामी सबै विशेष गरेर गर्ने परिस्थिति एउटै सबै मिल्ने अनि हामी यसरी मिलेर बसाउनुहुन्छ छलफल त गरौँ के भनेर प्रस्ताव आइरहेकोमा मैले हाम्रो दरवाजा खुला छ तर हामी आइपिओमा गइरहेको छैनौँ। कमसेकम हामीले 4 वर्ष सङ्घर्ष गऱ्यौँ हाम्रा साथीहरूले पनि अनुभव गर्नु बाँकी पनि छ र हामी कमसेकम यो वर्ष त हामी जान्छौँ त्यस पछाडि बाई फोर्स ढोकेर ट्याग लगाए मात्रै हामी जाने नत्र बरु पछिल्लो गति भए पनि अगाडि बढ्ने भन्दा भन्दै पनि हामीभन्दा ठुला 5-7 करोड भोट नाका जम्मा गरेका अब आइपिओ निकालेका छैनन् पुँजी 7 करोड मात्रै छ बढाउनै पर्ने उनलाई त्यस्तो अप्ठ्यारो भएर एकदम आक्रमक रूपमा असार मसानभित्र नगरिनु हुनेमा छन् हामीलाई फेरि
उसले भोलि त हामीलाई त प्रश्न लिने हुन्छ नि, हामीले पनि 20 करोड नाप्राउने 2 करोड भनेको भोलि आइपिओले गर्ने 5 होला 15 काट्ने, ऋण लिन पनि नपाउने, आफूले धप्न पनि नपाउने, पुँजी बढाउने भनेसित घुमाइ फिराइ यो मस्ट मर्छ भन्ने नै हो। यसैले अब हाम्रो चाहिँ सञ्चालक मित्रहरू पत्रकार मित्रहरूबाट भन्नु आयो होइन के आउँछ कस्तो आउँछ भनेर यो फेकेको रूपमा यहाँ सबैको धारणा बुझ्न लागियो, तर हामी जानेमा छैनौँ। गरिमाको जस्ता हुन्छ भन्नलाई 1 करोडबाट 3 जिल्ला सुरु गर्नेलाई सुरुमै मैले होइन 2 करोड बनाऊ, कमसेकम 10 जिल्ला हुन्छ, 5 जिल्ला बोनसमा दिने चलन थियो त्यो बेला, तर राष्ट्र ब्याङ्कको पोलिसी हर दिन वर्षैपछि चेन्ज हुँदो रहेछ सर भन्न सकिन्न। अब जाँदैछन् सिवामा के अरे नेपाल जाँदैछन् अब पाउँछन्, अब हल्ला हाम्रो चाहिँ फेसबुकले यो हामीले चाहिँ मजाकै लागि गरेको भन्ने कुरो चाहिँ होइन, तर अब के भने विषय प्रस्तुत चाहिँ अब हाम्रो चाहिँ प्रमोटरको धेरै भइसकेपछि राख्नुपर्छ। यसमा हामीले चाहिँ अहिले यो मर्जरकै लागि कुरो गर्न खोजे होइन भन्ने कुरो केले देखाउँछ भने जस्तै मर्जरमा गर्नुपर्ने यो कारणले चाहिँ 10 जिल्ला शालिग्राम 10 जिल्ले होइन, यो गण्डकी प्रदेश जस्तो हिसाबले 1 नम्बरमा हामी पास छ, अब 2 नम्बरमा क्यापिटल नपुग भएका संस्थाहरू भन्ने छ। अब अहिले चाहिँ प्रत्येक स्तरको लागि क्यापिटल भनेको 2 करोड हो है पेडल क्यापिटल, तर हाम्रो चाहिँ पेडल क्यापिटल 2.51 त्यसले गर्दा पनि अहिले चाहिँ राष्ट्र ब्याङ्कको नियमभन्दा हाम्रो 51 लाख नै क्यापिटल बढी नै छ, त्यसले पनि हामीले बाधा बनाउँछ। अर्को बाध्य अनुसार कार्य गर्न नसकेका संस्थाहरू भनेर हामीले चाहिँ बाध्य अनुसार हरेक चिज काम गर्दै गएकोले यो पनि हामीलाई एकदमै टाउको विषय भएन। तर कालान्तरमा भविष्यमा गएर चाहिँ राष्ट्रिय ब्याङ्कले यदि पुनः गयो भने चाहिँ के गर्ने भन्ने एउटा टपिक चाहिँ हामीलाई छुन सक्छ भन्ने मान्यताले हामीले यो मर्जरको विषय पनि राखेको छ। अब यसमा सुरुको हाम्रो चाहिँ कतिजना समूह गठन भन्ने कुरो छ, लगानीको कुरो आएको छ, त्यो रिपोर्टमा हामीले चाहिँ त्यो जेनरली चाहिँ कार्यक्रमको बारेमा सेभिङको कर्जा लगानीको र सदस्य केन्द्रहरू चाहिँ हामीले रिपोर्टमा हालेका छौँ, पत्रकार साथीहरू चाहिँ मैले एउटा यसमा पोलिसीको कुरो चाहिँ आएको छ, लगानी कसरी गर्ने भन्ने कुरो छ, यो कागज बोलेको छैन। अब यसमा हामीले चाहिँ ऐन नीति नियम सञ्चालन न्यूनतम भन्दा पनि के हुन्छ भने जस्तै 2 जना सदस्यहरू, 1 जना भनेको समूह भएन, 2 जनादेखि लिएर हामीले गाउँघरमा 40 जना दिदी बहिनीहरूको अहिले हामीले जनरल गरेको भनेको पुरुषहरूको छैन, महिलाहरूको चाहिँ 2 जनादेखि 40 जनासम्म दिदी बहिनीहरू समूह गठन गर्न सक्नुहुन्छ, यसलाई चाहिँ संस्थाको भाषामा केन्द्र। अब जस्तै यो सदस्यहरूको कुरोमा चाहिँ यसलाई म दोहोऱ्याउँदै हुन्छु, यस वित्तीय संस्थाले 2076 साल मङ्सिर मसान्तसम्म 35 वटा केन्द्र 62 वटा सङ्घ 265 जना सदस्य र 1,65,37,000 लगानीमा रहेको कर्जा 26,83,000 सदस्यको बचत रहेको मसिनको डाटाले देखाएको छ। अब लगानी कसरी गर्ने भने वित्तीय संस्थाहरूले कमर्सियल ब्याङ्क जस्तो ठुलो किसिमको कर्जा दिन मिल्दैन, हामीले चाहिँ सुरुको 2 वर्षभित्रमा 3 लाखभन्दा बढी प्रति सदस्यले कर्जा दिन पाउँदैनौँ, यो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीभित्र रहेर हामीले चाहिँ गर्नुपर्छ। र यो कर्जा कसरी दिने, गलत मान्छेले पनि पाउँछन् कि भन्ने जुन कुरो छ, यो अहिले मार्केटमा च्यालेन्ज एउटा यो पक्कै हो, मैले 2100 वर्षदेखिको अनुभवको आधारमा पनि हेरेको छु। यसमा हाम्रो सबभन्दा ठुलो कुरो के हुन्छ भने अब म्यानेजमेन्ट टिम शाखाको कर्मचारीहरू अब हाम्रा कतिका क्याम्पहरू कस्तो राखेको छौँ भन्ने कुराहरूमा भर पर्छ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने शालिग्राम लघुवित्त वित्तीय संस्था लिमिटेड हाम्रो चाहिँ म्यागदीको केन्द्रीय कार्यालय रहेको छ, यसको 5 वटा शाखाहरूमा 5 वटा कार्यालय प्रमुखहरू हामीले चाहिँ नयाँ कसैलाई पनि राखेका छैनौँ, विगत अरू संस्थामा 3 वर्ष 4 वर्ष 5 वर्षदेखि कार्यरत साथीहरू नै हाम्रो चाहिँ ब्रान्च इन्चार्ज भएर आउनु भएको छ, प्लस पोइन्ट हो। र अर्को यो लगानी कसरी गर्ने भन्दाखेरि समूह मार्फत नै हाम्रो निश्चित नियमित भएकोले गर्दा हामी एकल कर्जा सदस्यलाई दिँदैनौँ, समूह मार्फत नै दिन्छौँ। त्यो भनेको के हो भने अरू ब्याङ्कमा खाता खोल्न ब्याङ्कमा गएर खाता खोलिन्छ भने हाम्रो खाता भनेको समूह बन्नु पऱ्यो, र समूह बनेपछि हामीले सदस्यहरूलाई न्यूनतम 1,000 रुपियाँदेखि अधिकतम 3 लाखसम्म उसको परियोजना उसको क्षमता हेरेर चाहिँ हामीले कर्जा अहिले दिने गरेका छौँ। र यो सुरुमै हाम्रो भर्खर सञ्चालन भएकोले गर्दा यो समस्या आइसकेको छैन, तर पत्रकार साथीहरू आएको जस्तै यो हाम्रो लागि एउटा चुनौती। अब हामी चाहिँ अहिले नयाँ छौँ, कम्पिटिसन तपाईँहरूले भने जस्तै मार्केटमा
हाई छ, व्यापक छ र प्रतिस्पर्धामा चाहिँ ब्याज हामीले अन्य संस्थाभन्दा बढी गर्ने बाध्यता नै हामीलाई दिँदैन। र अहिले हाम्रो ब्याज दर भनेको 18% हो, जुन चाहिँ घट्दो दरमा हामीले लिन्छौँ, बराबरी नलिकन घट्दो दरमा लिन्छौँ। र एउटा ब्याज लघुवित्तको बढी हो भनेर पत्रकार साथीहरूले जुन भन्नुभएको छ, यो चाहिँ लघुवित्तसँग भन्दा पनि बाहिरी इफेक्टले हामीलाई चाहिँ असर गरिरहेको छ। जस्तै म ब्याङ्कको नामै नभनौँ, यहाँ म्याग्दीमा चाहिँ सुरुमा हामीले कर्जा लिन लगभग लगभग 11-12 ब्याङ्कमा सबैजना हामी भनौँ संस्था नयाँ, अब हाम्रो क्यापिटल 251 अनि नयाँ संस्थालाई चाहिँ नपत्याउने एक त्यो वातावरण पनि एउटा आएको थियो। तर बुझ्दै जाँदाखेरि ठुलो ठुलो जुन चाहिँ राष्ट्रिय स्तरका संस्थाहरू छन्, करोडौँ नाफा कमाएका छन्, उनीहरूको पनि तपाईँहरूले क्वार्टरली रिपोर्ट हेर्नु भने पोस्ट पनि मोर देन 12% देखिन्छ। 12% बढी चाहिँ ब्याज हामीले चाहिँ अन्य ब्याङ्कबाट ल्याएकोमा किन्छौँ। जस्तै हाम्रो यो 3 ब्याङ्कको अनुभव छ, 3 ब्याङ्कमा हामीले रिपोर्ट गरेको छौँ, 3 ब्याङ्कमा तपाईँको 12.50, 12.5 छ, अनि 12.77 यसरी छ। र त्यसमा उनीहरूले फेरि एउटा प्लस के गर्छन् भने लोन प्रोसेसिङ चार्ज भन्छ, कसैले सर्भिस चार्ज भन्दैन, र कसैले एडमिन फी भन्छ। त्यो गरेर चाहिँ तपाईँको 0.5 देखि 1.75 पनि थपिएको छ। अब 12.5% त्यो लोन प्रोसेसिङ चार्ज भनेको जहिले पनि हामीले के बुझ्नुपर्छ, 1% भनेको 2%, किनभने त्यो हामीले सुरुमै दिन्छौँ के, कर्जा लिनुभन्दा पहिले त्यो जम्मा गरेर मात्रै हामीले लोन पाउँछौँ। र सालिग्रामको असल प्रशान्तसम्मको फिगरमा चाहिँ हाम्रै पैसा थियो र त्यो लगानी गरेर हामीले पोस्टर फन्डको कुरो आएन। र अब चाहिँ हामीले लगानी गर्ने भनेको त सञ्चालनले थप्न पाउँदैन, पब्लिकको डिपोजिट दिन पाउँदैन, हामीले गर्ने भनेको लोन नै हो। र लोन लिँदाखेरि साथीहरूले के बुझिदिनुपर्छ भने 13% अब न्यूनतम भनौँ न, 12.50 र 0.5 एक नगरेर त्यसमा 13 मात्रै लाग्यो भने मार्जिन हुन्छ 5%। राष्ट्र ब्याङ्कको एक्सपिरियन्स दिएर 7% दिएको छ, भनेपछि 13, 7, 20% गऱ्यो भने मार्जिन हामी लिन गाह्रो छ, त्यसैले हामीले 18% गर्छौँ। अब 5% एक्सपिरियन्स चाहिँ हुन्छ हाम्रो, त्यति त डिफर हामीले पनि राख्नुपर्छ भनेर सरकारले पनि सिक्नुहुन्छ जस्तो लाग्छ है मलाई। बाटै चाहिँ ब्याज दर धेरै हो, बाटले हामी ध्यान त टिक्छौँ भन्ने लाग्यो भने त मलाई अगाडि दिनु, म बाह्रमै लानु के हो। सुरुमै हामीले अब अघि मैले जुन भने नि मार्केटलाई ख्याल गरेरै बनाउनु पर्छ कि, अब तपाईँको 1-2 वर्ष काम गर्दै यो संस्था नाफामा गएन भनेदेखि पक्कै पनि सेयर होल्डरलाई अझै भोलि पब्लिकमा गइसक्ने दबाब होला, अन्त उहाँहरू संस्थाको मात्रै हुनुहुन्छ र दबाब हुँदैन। त्यो केसमा हामीले चाहिँ अरू थप शुल्कहरू लिने गर्ने बारेमा त्यति आवश्यक देखिँदैन। तर संस्था चल्दै गर्दाखेरि पनि पछि पछि गाह्रो हुँदै गयो भने त हामीले पनि 0.5, 1, 2 लाँदै जानुपर्छ। अहिले चाहिँ इन्सुरेन्स भइरहेको छ, त्यो लोन त्यहाँ लोन कसैको रुपियाँ राखौँ भन्नु इन्सुरेन्स कति लिने यो टपिक नै छ सर, यहाँ क्वेसन आएको दुईजनादेखि कतिजना हुनुहुन्छ नानी हुनुपर्छ, यो चाहिँ एउटा राम्रो पक्ष हो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले नेपाल सरकारकै उद्देश्य अनुसार गरेर हुनुपर्छ, 33% चाहिँ हामीले कृषिमै अनिवार्य गरिराख्नु पर्छ। ब्याज दर चाहिँ 18% हुनुभएछ हजुर, 18 यो यहाँ एउटा 26,83,000 लिन्छे भनेको थियो, लिन्छेको चाहिँ ब्याज लिन्छे कसरी भने त लिन्छेको यस्तो हुन्छ सर, अब सदस्यहरू जुन हाम्रो हुन्छन् हामीले चाहिँ पब्लिक डिपोजिटको रूपमा अरू ब्याङ्क चाहिँ त्यो चेक काटेरै खाता पाइँदैन। अनिवार्य बचत पनि अहिले हामीले चाहिँ अरू संस्थाको तुलनामा कसरी के हुन्छ भने 5-6 बसेको नाम हुन्छ कि, 5-6 बसेको नाम हुन्छ, त्यो हामीले गरेको छौँ। हाम्रो भनेको चाहिँ एउटा अप्सनल सेभिङ हो, अप्सनल सेभिङ भनेको सदस्यले चाहिँ समूहमा बसेपछि कर्जा लिए पनि नलिए पनि उसले 10 रुपियाँ 1 रुपियाँ भनौँ न, किनकि दुसरा पैसा पनि 1 रुपियाँ पनि राख्नु भएको हुन्छ, 1 रुपियाँदेखि चाहिँ 10,000, 20,000, 30,000 आउनु गरेर राख्नुहुन्छ। र बढी कारोबार भयो भने चाहिँ अफिसमा आएर उनीहरूले ब्याज कति पाउँछ भनेर सोधेको, ब्याज 7%देखि तपाईँको 9%। त्यसमा यस्तो हुन्छ सर, अलिक लङ टर्मको लागि गरे हुन्छ, तर जेनरली अहिले हाम्रो चाहिँ यो 7% नै हुँदैन। एउटा समूहमा कतिजना हुनेभएछ सदस्य, एउटा समूहमा कतिजना सदस्य, अहिले हामीले सम्पन्न धेरै लगानी कतिसम्म गरेको छ, सम्म 3 लाख, 1 हजारदेखि 3 लाखसम्म 3 लाख भनेको प्रति समूह होइन सर, प्रति व्यक्ति समूह सदस्य
जस्तै यो कर्जा दिने बेला परिवारको अन्य सदस्यलाई गराउने गरिन्छ जवानी भित्र इन्साइड फ्यामिली हो अहिले पहिलो जवानी भनेको समूह नै हो. समूहले चाहिँ उसलाई पैसा दिनुपर्छ हामी जिम्मा दिन्छ भन्ने कुरा आउँछ एउटा. त भोलि गएर चाहिँ ब्याङ्कले समूहलाई नै त्यस्तो प्रेसर पार्यो भने त्यो केन्द्र बिग्रिने भत्किने लङ टर्मसँग बचाउने भएकोले गर्दा उसको चाहिँ पैसा भोलि रिपोर्टमा सिक्न तिर्न सकेन भनेर भाग्यो म तिर्छु भनेर चाहिँ उसको निर्माणप्रति आफ्नो पारिवारिक छेउसँग व्यक्तिहरूलाई गराइन्छ. र कहिले काहीँ चाहिँ कुनै व्यक्तिको आफ्नो घरको मान्छे कोही नहुने सिङ्गल हुन्छ त्यस्तोमा हामीले पनि न्यूनतम पैसाको सहयोग गराएको अब लगानीको क्षेत्रको कुरो गर्दा मैले अहिले भने 33% चाहिँ हाम्रो परिवारिक कृषिमा हुन्छ. त्योभन्दा बाहेक चाहिँ सामान उयोहरू सेवा सम्बन्धीमा अब सदस्यको मृत्यु हुँदा भन्ने कुरो आएको छ. अघि उहाँहरूले पनि सोध्नु भएको छ त्यसमा चाहिँ के हुन्छ भने तपाईँको सदस्यहरूले 1,00,000 रुपियाँ कर्जा लियो भने 1,00,000 कर्जा लिँदाखेरि उसले चाहिँ त्यो कर्जाको इन्सुरेन्स गराउँछ. इन्सुरेन्सको अब तपाईँको सदस्यलाई कति पर्छ भनेदेखि 1,00,000 रुपियाँ 5,60,000 रुपियाँ हुन्छ. त्यो सदस्यको चाहिँ कर्जा लिएर त्यो अवधिमा मृत्यु हुँदाखेरि त्यो कर्जाको रकमको मात्रै वितरण गरेको रकम बाँकी रकम होइन कुल रकम 1,00,000 चाहिँ तपाईँको सुविधा दिन्छ. त्यो सुविधा दिए बापत समूहले त्यो सदस्यहरूले चाहिँ कर्जाको कर्जाको पेन्सन पनि लिनु पर्दैन. बाँकी पैसा चाहिँ सदस्यले आफ्नो विभिन्न इन्सुरेन्स चाहिँ लघुवित्तको अघि कुरा आउँदाखेरि पनि तपाईँको चाहिँ जेनरली अब 11 करोड फन्डले अहिले बढी भएको छ. अब त्यसको लागत बढ्ने कारण भनेको चाहिँ सदस्यहरूको घर गइले पनि हामी जान्छौँ र हामी त्यहीँ गएर मिटिङ राखेर पैसा लिएर आउँछौँ सरकारको छ. र यसमा दुईवटा कुरो हुन्छ. एउटा हामीले पुलिस सुरक्षाको कारण देखाएर पैसा अफिसमै ल्याउने भन्ने पनि सोचे. त्यो गर्दाखेरि के हुँदो रहेछ भने सदस्यहरूलाई एउटा संस्थाको कर्जा लिएर कर्जा तिर्न 3 दिनसम्म लाग्ने हुन्छ अरे. एक दिन पहिले अफिसमा आएर किस्ता तिर, भोलिपल्ट गएर मिटिङ गर, फेरि पछि आएर कर्जा लगाएर लिनु जाँदा उहाँहरूको चाहिँ समयको बचतको लागि हामीले त्यो रिक्स चाहिँ म्यानेज गरेका छौँ. र हामी चाहिँ घर दुईमै गएर र अर्को कुरो के हुन्छ पैसा एउटा सुरक्षाका कारणमा चाहिँ हरेक मिटिङमा हामीले लगानीको व्यवस्था चाहिँ रोटेसन मिलाएको हुन्छ. हाम्रो सदस्य एकैचोटि 40 जना चाहिँ गर्न सक्दैनन्. उनीहरू व्यक्ति भनेको 2 जना, 3 जना, 4 जना वृद्धि हुँदै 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 गएर 40 जना त बस्ने अहिले मान्नुहुन्न झ्याउ हुन्छ. बढीमा 20 जना पोलिसीले 40 भने पनि 20 पछिदेखि 30 चाहिँ प्र्याक्टिसमा देखिएको छ. त्यसमा के हुन्छ भने लगानी हरेक बैठकमा मिलाउने र 1,00,000 रुपियाँ माग गरेकोलाई त्यो टेबलबाट 20,000, 30,000, 40,000 पैसा आउँछ. त्यो सङ्कलन गरेको पैसा सबै बनाएर पनि सदस्यलाई दिने बाँकी एउटा. अर्को तपाईँको अब यसको चाहिँ इन्सुरेन्सको कुरा आउँछ. जस्तै एउटा हामीले 5,00,000 चाहिँ ट्रान्जिटको 5,00,000 चाहिँ हाम्रो इन्सुरेन्स छ. त्यो के हुन्छ नि कर्मचारीको क्षति त इन्सुरेन्सले गर्ने होइन किन क्षति भइहाल्यो एउटा त्यो पैसा आउने हुने कुरो मात्रै हो. त्यसैले तपाईँको अहिले 7,00,000 रुपियाँको कर्मचारीको एक्सटेन्डल इन्सुरेन्स हुन्छ. हामी काम गर्नुहोस् योदेखि पिउनु सक्नुहुन्छ 7,00,000 रुपियाँको एक्सटेन्डल इन्सुरेन्स एउटा.